दर्शकवृन्द नमस्कार नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रञ्जिता पोखरेल दर्शकवृन्द हामी हाम्रो इतिहासको गौरव गाथाहरूका कथा कण्ठै पार्छौँ पढेर अनि सुनेर गौरवान्वित हुन्छौँ तर तिनै इतिहासलाई जोगाउने ल्याकत राख्दैनौँ वा चाहँदैनौँ दर्शकवृन्द यो मिथ्या आरोप होइन हामी वास्तविकता बोलिरहेका छौँ यो अहिले होइन विगतदेखि नै हो बोलाई र गराइमा तारतम्य नमिलेको आज हामी नेपालीले ध्यान नपुर्याएको वा जानी नजानी उपेक्षा गरेको यस्तै एउटा इतिहास यहाँहरूमाझ उजागर गर्छौँ जुन हाम्रो गौरवको इतिहास हो तर हाल अमेरिकामा छ नेपालीमा उखानै छ नि माल पाएर चाल्न पाउनु हो यहाँ यसैको पूर्णत पुष्टि भएको छ दर्शकवृन्द यहाँहरूलाई स्मरण नै छ गेहेन्द्र शमशेर नेपालका पहिलो वैज्ञानिक हुन् जसले गोली बारुद बन्दुक तोप मेसिनगन जस्ता हतियार पहिलोपटक स्वदेशमा नै निर्माण गरेका थिए 14 वर्षकै उमेरदेखि आधुनिक यन्त्र तथा हात हतियार निर्माणमा लागेका गेहेन्द्रको 35 वर्षकै अल्प आयुमा हत्या भएको थियो जीवनको छोटो तर ऊर्जाशील समयमा गेहेन्द्रले नेपाली सेनालाई आधुनिक बनाउने प्रयास स्वरूप उनले आफैले मेकानिकल मेसिन गन बनाएका थिए जुन गार्डनर गन जस्तै थियो जसलाई उनले पिता वीर शमशेरको नाममा बिरगन नामाकरण गरे त्यस्तै उनले मार्टिनी हेनरी नामक गनको नयाँ संस्करण स्वरूप गेहेन्द्र मार्टिनी र गी राइफल बनाएका थिए जुन डबल ब्यारेल्ड मेसिन गन थियो यी त गेहेन्द्रले बनाएका केही हतियारका नाम थिए तर ती हतियारहरू अहिले कहाँ छन् हामीले खोजी गरेका छौँ तपाईँलाई आश्चर्य लाग्ला तर सत्य यही हो गेहेन्द्रका ती हतियार यति बेला अमेरिकाको भर्जिनियामा छन् आखिर कसरी पुग्यो त नेपाली ऐतिहासिक हतियार अमेरिका अब यो प्रश्नको उत्तर खोजिरहेका छौँ हामी नेपालीहरू कुनै पनि ऐतिहासिक वस्तुको महत्व त्यो समय बुझ्छौँ जति बेला अत्यन्त ढिलो भइसकेको हुन्छ त्यो वस्तु कति महत्त्वको हो र किन भन्नेमा कुनै सरोकार नै हुँदैन हामीलाई आफूलाई अलिकति फाइदा हुने देखेमा त्यसलाई सजिलै त्याग्न हामी धेरै समय सोच्दैनौँ फलस्वरूप ती वस्तु अर्कैका लागि महत्त्वपूर्ण बन्न पुग्छन् त्यस्तै उदाहरण हो गेहेन्द्र शमशेरका बन्दुक अमेरिकाको भर्जिनियामा भेटिनु अमेरिकी नागरिक एन्डरसनले नेपालका पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरले बनाएका राइफललाई संरक्षण गरेर राखेका छन् जसबारे हामीलाई कुनै जानकारी नै छैन उनले राखेका दुई राइफल प्रतिगोटा $500 खरिद गरेको उनी बताउँछन् धेरै नेपालीलाई थाहा छ गेहेन्द्र राइफल गेगन वीरगन धीरगन तोप मेसिनगन गोली गोला कार्टिज चाराने तोप जस्ता हात हतियार र खरखजाना तथा अन्य अनुसन्धान गरी विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठूलो योगदान दिने नेपालको पहिलो वैज्ञानिक हुन् गेहेन्द्र शमशेर राणा यो वास्तविक स्वर्णिमकाल इतिहासका पानामा छँदैछन् हामी पढिरहेका छौँ तर देख्न पाइरहेका छैनौँ उनी राणा प्रधानमन्त्री वीर शमशेरका जेठा छोरा थिए जसले अत्यन्त चमत्कारपूर्वक पानीमुनि बिजुली बत्ती बालेर नेपालीहरूलाई आश्चर्यचकित पारेका थिए तर अहिले आएर हामीलाई लाज लाग्छ गेहेन्द्रको योगदान र उपलब्धिलाई हामीले सम्मान गर्नु त के संरक्षण पनि गर्न सकेनौँ व्यवस्था परिवर्तनसँगै इतिहासलाई त्यसको पहिचान नामेट गर्न पछि नपर्ने हामी नेपालको इतिहास बोकेका त्यति महत्त्वपूर्ण वस्तु के का लागि जोगाउन सक्थ्यौँ र लागि पर्थ्यौँ यति मात्र होइन उनले बनाएको बिरगन पनि $30,000 बिक्री गरिएको बुझिएको छ यही कुरालाई ध्यान दिन जरुरी छ नेपालीलाई महत्त्वहीन भएका वस्तु विदेशीका लागि चाहिँ किन महत्त्वपूर्ण भयो नेपालीको क्षमता बोकेको इतिहास केही सीमित आर्थिक उपार्जनका लागि किन र कसले बेचे गेहेन्द्रका ती गन संरक्षण गरेर राखेका एन्डरसनले अमेरिका घुम्न गएका नेपालीहरूलाई घरै लगेर देखाउने गरेका छन् पछिल्लो समय विराटनगरका वसन्त अधिकारीले पनि अमेरिकामा ती ऐतिहासिक हतियार हेर्ने सौभाग्य पाए एन्डरसनले नै वसन्तलाई बारम्बार यी हतियार हेर्न निम्तो दिइरहेका थिए उनले अवसरको तत्काल सदुपयोग गरे र नेपालमा हेर्न नपाएको ऐतिहासिक राइफल उनले अमेरिकामा पुगेर हेरे उनले राइफललाई नजिकबाट हेर्ने मात्र होइन त्यसलाई हातमा लिएर महसुस गरे र आफ्नो क्यामेरामा कैद गरे जुन यो भिडियोमा देख्न सकिन्छ यसलाई चलाउनको लागि चाहिँ यसलाई यसरी पुल गर्नु पर्दो रहेछ अनि यो गोली यहाँनिर हाल्ने अनि यसलाई फेरि यसरी लक गर्ने अनि यसरी चलाउने कुनै पनि मुलुकका लागि उसको जनता भूगोल सम्प्रभुता जत्तिको महत्त्व राख्दछ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ उसको संस्कृति र इतिहास हरेक मुलुकको आफ्नो पहिचान र विशिष्ट इतिहास हुन्छ जसलाई सगौरव त्यहाँका जनताले हृदयाङ्गम गरेका हुन्छन् सानो मुलुक भए पनि नेपाली कतिपय इतिहासहरू विश्वमै गौरव गर्ने लागेका छन् जसमध्येको एक थियो गेहेन्द्रका गनहरू तर राज्यले आफ्नो इतिहासको संरक्षण गर्न नसक्दा नेपाली जनताको शान अमेरिकाको बजारमा लिलाम हुने अवस्थामा छ
कोही नेपालीकै हातबाट जेम्स एन्डरसनको हातमा पुगेका थिए ती राइफलहरू त्यो पनि केवल केही रुपैयाँका लागि एन्डरसनले पनि सधैं आफैसँग राखी छोड्ने छन् भन्नेमा पनि छैन एन्डरसनसँग अरू पनि मुलुकका विभिन्न ऐतिहासिक पुरातात्विक वस्तुहरू छन् उनीसँग नेपालका बाहेक ब्रिटिस अमेरिकन फ्रेन्च लगायतका युद्धका लागि प्रयोग भएका ऐतिहासिक राइफल रहेका छन् जसलाई उनले संरक्षण गरेर राखेकै छन् यी सबै अमेरिकाको एन्टिक मार्केटबाट खरिद गरेको उनी बताउँछन् एउटा व्यक्तिले विभिन्न कालखण्डमा ऐतिहासिकता बोकेका वस्तुको महत्व र पहिचान बुझी संरक्षण गरेर राखेका छन् देशले जगेर्ना गर्न नसकेको इतिहास उनले जोगाइराखेका छन् यस मानेमा हामी उनलाई धन्यवाद नदी रहन सक्दैनौ आम नेपालीका तर्फबाट जेम्स एन्डरसन तिमीलाई सल्युट छ एन्डरसनले पैसा खर्च गरेर ती हतियार किने तर उनी उदार देखिन्छन् ती गन नेपाल सरकारलाई फिर्ता गर्ने इच्छा उनले व्यक्त गरेका छन् What it's popularly known as, cost about $500. That was before it was cleaned up. Mm-hmm. When I bought it, it was originally covered in fat. Popularly, yak grease is what the Nepalese government used to preserve these rifles. And these were basically sitting in storage for over 100 years, especially the Nepalese manufactured one, as well as the British one. So this was about $500. सरकार र सम्बन्धित निकायले चासो नदिँदा ऐतिहासिक महत्त्वका वस्तु बाहिरिनु दुःखद कुरा हो त्यस्ता ऐतिहासिक महत्त्व बोकेका वस्तुलाई बाहिर जान नदिएर संरक्षण गरेको खण्डमा हामीले पनि इतिहासलाई हेर्ने मौका पाउने थियौँ जुन हाम्रा लागि मात्र नभएर वर्षौं पुराना यस्ता ऐतिहासिक वस्तु विदेशीका लागि समेत ज्ञान र प्रेरणाको स्रोत बन्न सक्छन् त्यसैले ऐतिहासिकताको महत्त्व बुझौँ यसलाई जोगाउँ यहाँ भन्नै पर्छ देश र जनताले धेरै पाएर पनि केही नपाए जसरी बसिरहनु परेको छ राणाकालमा आधुनिक हतियार तत्कालीन नेतृत्वका लागि बाँदरका हातमा नरिवल नै भयो होला तर अब हेर्न बाँकी छ नेपालका पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर राणाले राणाकालमा बनाएका ऐतिहासिक ती हतियार फिर्ता ल्याउन राज्यले पहल गर्छ कि गर्दैन आशा छ जनता निराश हुने छैनन् तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् फेसबुक पेज लाइक गर्नुहोस् ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर पनि हेर्न सक्नुहुन्छ र दिशेकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार